दर्शकबिन तपाईँले फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामी तपाईँसँग जोडिरहेका छौँ। फेवा टेलिभिजनको पूर्वी नेपाल यात्रामा जे देख्छ त्यही तपाईँलाई देखाइरहेको छ र प्राकृतिक विपत्तिले नेपाललाई सताउने गर्छ र 2074 सालमा आएको अविरल वर्षा र अविरल वर्षाका कारणले आएको बाढीले पूर्वी नेपाललाई निकै ठुलो क्षति पुर्याएको थियो र तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई बेलबारी नगरपालिका वार्ड नम्बर 5 कसेनी मोरङबाट हार्दिक स्वागत छ। हामी यहाँ त्यो बाढीले लन्द्रा खोलाको पुल बगाइसके पछाडि थुप्रो क्षेत्रलाई सम्पर्क विच्छेद बनाएको छ, अर्थात् जोडिने एउटा पुल नै भाँचिए पछाडि यहाँका स्थानीय बासिन्दालाई निकै कठिन भइरहेको छ। एकपटक म तपाईँलाई यहाँको दृश्य देखाउन चाहन्छु। दर्शकबिन तपाईँले दृश्यमा देखिरहनु भएको छ बेलबारी नगरपालिका वार्ड नम्बर 5 कसेनी मोरङको दृश्य हो यो र 2074 साल श्रावण 27 गते शुक्रबारको अविरल वर्षाका कारणले गर्दाखेरि आएको बाढी र उक्त बाढीका कारणले गर्दाखेरि बगाएको यो पुल हो र यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ र यो पुल हो लोहान्द्रा खोलाको पुल। यो पुलबाट थुप्रै लाभान्वित हुनुहुन्थ्यो र यो पुलबाट यो पुल यसरी भत्किसके पछाडि यो पुलको अवस्था यो भइसके पछाडि रामपुर बिहिबारे चोक सोमबारे होक्लाबारी बनोल बाहुनी केराउनी लगायतका क्षेत्रमा जाने बासिन्दाहरू अहिले कठिन यात्रा गर्नु परिरहेको छ र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ त्यहाँ बाइक एउटा आउँदैछ जुन बाइक चाहिँ खोलाबाटै तरेर आएको हो। यद्यपि यहाँ पानीको बाह बढ्ने बित्तिकै यहाँबाट सम्पर्क विच्छेद हुन्छ र कोही बिरामी भयो वा त्यस्तो इमर्जेन्सी केही पर्यो भने पनि बिरामीलाई सही समयमा हस्पिटल लान नसक्ने अवस्था छ र यो ठाउँका जनप्रतिनिधि सँगसँगै हाम्रो अभिभावक सरकारले पनि यो विषयलाई ध्यान यदि नदिने हो भने यी बासिन्दाले कहिलेसम्म यसरी दुःख झेलिराख्ने। फेवा टेलिभिजन यति बेला प्रदेश नम्बर 1 मोरङमा छ र मोरङको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामीले कसेनी मोरङमा छौँ र मोरङको कसेनीबाट यो दृश्य तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। सुमिन एउटा बाइक आइपुगेको छ यही खोला तरेर, म थोरै कुराकानी गर्छु। नमस्ते। हजुर नमस्कार। तपाईँको परिचय दिनुहोस् न। सुनिल सर। कहाँबाट आउनुभयो? यही घर बेलबारी छबाट। ओके, यो पुल बगायो नि बाढीको कारणले गर्दा लन्द्रा खोलाको, कतिको असर गरिरहेको छ अहिले आते जाते गर्न? असर त भन्छ अति नै अति धेरै असर भइरहेको छ नि। केही सामानहरू ल्याउनै सकिँदैन यो बाटोबाट, यत्तिकै खाली हिँड्न त हामीलाई यस्तो यस्तो अप्ठ्यारो त जुत्ता पर्छ। नेता चोक र उता बाहुनी अथवा यो कसेनी एरियाको सम्बन्ध विषयै गराइदियो पुलले, होइन? गरायो। के भन्नुहुन्छ सरकारलाई? 80-90% सम्बन्ध विषय। सरकारलाई के भन्नुहुन्छ? सरकारलाई के भन्नु? अब सर, अब चाँडो पुल बनाइदिए हुन्थ्यो भन्ने हाम्रो इच्छा त्यही हो। जनप्रतिनिधिलाई के भन्नुहुन्छ? यता महानगर उपमहानगर माफ गर्नु होला नगरपालिका, हजुर, नगरपालिकाको मेयर पाइसक्नु भएको छ, हजुर। अब यो बन्नु परेन, यहाँका कति जति जनताले दुःख पाएछन्। थुप्रो जनताले दुःख पाएको छ नि यो पुलले। तपाईँको अब पर बाहुनीसम्मको तपाईँको अब जनताहरूलाई दुःख भएको छ, होइन? अब यहाँ चोक भनेको अब एउटा मार्केट, राम्रो मार्केट हो, यताबाट अब आउने जाने बाटो भनेको धेरै धेरै दुःख भएको छ। हस्, थ्याङ्क यू। हजुर, धन्यवाद। दर्शकबिन यो 74 सालको बाढीले पुर्याएको क्षति हो र थुप्रै जनताले दुःख पाइरहेका छन् यो पुल नबन्नाले गर्दा। हाम्रो र हाम्रो अभिभावक सरकारले सोचिदिनुपर्छ र बनाइदिनुपर्छ स्थानीय बासिन्दालाई सहज हुने वातावरण। यति बेला स्थानीय बासिन्दा हुनुहुन्छ के? नमस्ते। नमस्ते, हजुरको परिचय दिनुहोस् न। मेरो नाम तुलसी गिरी, बेलबारी नगरपालिका 8। ए, बेलबारी नगरपालिका 8। यो पुल बाढीकै कारणले भत्काएको हो? यो बाढीकै कारणले। अहिले कतिको यसले असर गरिरहेको छ तपाईँहरूलाई आते जाते गर्न? यो त लगभग चाहिँ नै भनौँ भने नेपालको दोस्रो हाइवे जतिकै रहेछ, होइन? हजुर। पहिले पुल नभत्किँदा चाहिँ अब मान्छे रनिङ भइरहेको थियो, त्यति हुँदैन थियो। अहिले त यो स्टपले गर्दाखेरि यहाँ दोस्रो हाइवे जतिकै चाहिँ भइरहेको छ। यहाँदेखि चाहिँ नि लगभग चाहिँ नि तपाईँको झापाको चाहिँ नि तल्लो बेलुका मान्छेहरू पनि अब यही बाटो भएर चाहिँ आउने जाने गरिरहेका छन्। अनि अब यो कारणले गर्दाखेरि चाहिँ के अरे, अहिले यो बाढीले गर्दा चाहिँ धेरै ठुलो क्षति भइरहेको छ, होइन? अब यहाँ मान्छेहरू धेरै चाहिँ दुःख पाइरहेको छ। अस्ति अब नगरपालिकाको चाहिँ प्रतिनिधि पनि आउनुभएको थियो। अब के हुनु पऱ्यो, त्यो पुल बन्नु पऱ्यो कि परेन?
भए पुल बन्नु पर्यो भन्दा पनि अब तत्काल अब अब त्यो सरकारको नीति अलि अब कस्तो छ होइन, अब बजेटको अभावहरू के छ कस्तो छ, अब त्यो उहाँहरूको चाहिँ अब होला, पुल त चाहियो नि जनतालाई, सरकारको पुल चाहियो, पुल भन्दा पनि यहाँ के छ भने सरकारको अस्ति मन्त्रीजी आफै आएर हेर्नु भएको थियो, मन्त्रीजी आफै आएर हेर्नुभयो अनि सबै कुरो गर्नुभयो, अब यहाँ तत्कालको लागि चाहिँ जनतालाई राहत हुने किसिमको चाहिँ एउटा चाहिँ वातावरण बनाइदिनु, अल्पकालीन र दीर्घकालीन चाहिँ पुल हुनै पर्छ, अनि दीर्घकालीन योजना चाहिँ छिटो गरिदिनु पर्यो, यहाँको जनताले एकदमै चाहिँ दुःख पाएका छन् भनेर हामीले भनेका छौँ। हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम अमर कटवाल, बेलबारी 5। ओके, यो पुल जब भत्कियो नि, भत्कायो नि बारीले, त्यस पछाडिको यहाँहरूले भोग्नु परेको अवस्थाको विषयमा हामीलाई भन्नुहोस् न। म पनि एउटा दुध व्यवसायी हो, अब तपाईँको भन्नुपर्दा म अब यहाँबाट जान सकिनँ, त्यो कारणले गर्दा माथि अब बेलबारी विराट चौकबाट गाडी नै मगाउनु पर्ने अवस्था, छिटोभन्दा छिटो सबैभन्दा चाहिँ यहाँ सरकारले चाहिँ यो पुलको लागि एकदमै छिटो हेर्नुपर्ने भएको, दीर्घकालीन रूपमा कति वर्ष लाग्छ छिटोभन्दा छिटो बनाउनु पर्यो, अब हाम्रो यो सिँचाइले अब नहरमुनि बस्छौँ हामी त, अब हाम्रो 100-150 बिघा जमिन अब पानी छैन, सिँचाइ छैन, अब साह्रै अप्ठ्यारो स्थिति परिया छ, यसपालि भात खाइएला जस्तो अवस्था छ। के भन्नुहुन्छ सरकारलाई? सरकारलाई अब सबैभन्दा यो दीर्घकालीन हुने पुल छिटोभन्दा छिटो बनाउनु पर्यो, बनाउनु पर्यो, अब नगर प्रमुखलाई अब सिँचाइ पनि कसरी हुन्छ छिटोभन्दा छिटो, अब यहाँका जनता अब भोकै मर्लान् भन्ने भोलि डर तरास एकदम समस्यै भइरहेको छ, सिँचाइको अप्ठ्यारो छ, साथै अब आवाजातमा धेरै समस्या भइरहेको छ, नगर प्रमुखले पनि अब छिटो आएर हेरिदिनु पऱ्यो, यो बाटोको अब निर्माण चाहिँ छिटोभन्दा छिटो गर्नु पऱ्यो। हस्, थ्याङ्क यू, हामीलाई समय दिनुभयो। हस् त, नमस्कार। जसो भने यहाँको बासिन्दाको आवाज तपाईँले सुनिसक्नुभयो, र अल्पकालीन यो पुल पनि बन्नु पर्यो, सँगसँगै दीर्घकालीन यसको निकास पनि खोजिदिनु पर्यो भनिरहनु भएको छ। नमस्ते। हजुर नमस्ते, हजुरको परिचय दिनुहोस् न। मेरो नाम नवीन गिरी। कहाँ घर? म मेरो घर जनकपुर धनुषाधाम नगरपालिका 8। ओके, यता चाहिँ घुम्न आउनुभयो? यहाँनिर यसो घुमघाम गर्ने बाटो हिँड्ने बाटो आउनु। ओके, यो पुलले तपाईँ हामीलाई पनि असर गर्यो, म पनि उता जाँदै थिएँ बाहुनीतर्फ होइन? हजुर हजुर। र यसले असर गर्यो, यस्तो भएको रहेछ, अब के भन्नुहुन्छ यहाँ चाहिँ? यो यो तपाईँलाई सप्तकोशी नदीको नहर हो, यो नहरबाट चाहिँ धेरै नै अब मान्छेहरूलाई धेरै नै अप्ठ्यारो परिरहेको छ, जसको कारणले गर्दा सिँचाइको अभाव भयो, सिँचाइको अभाव भयो, जस्तो अब मोरङमा धेरै नै धान उत्पादन गर्ने कामहरू गर्थ्यो यो नहरले। अब यो पुलको विषयमा चाहिँ के भन्नुहुन्छ? छिटो बन्नु पर्यो, यो पुल त अब धेरै नै अब ठाउँहरू जोड्ने बाटो हिँड्ने बटुवाहरूलाई पनि निकै अप्ठ्यारो भइरहेको छ, जसमध्येमा तपाईँलाई धेरै लामो ठाउँसम्म यसले जोड्ने कामहरू गर्थ्यो, जुन कारणले गर्दाखेरि आज यो पुल नभएको कारणले गर्दाखेरि धेरै नै अप्ठ्यारो छ, अलिकति पानीहरू आयो भने यहाँनिर हिँड्न आवतजावतमा धेरै नै अप्ठ्यारो पर्छ। थ्याङ्क यू। र दर्शकबिन, हामीलाई पनि यही भन्नु छ, हाम्रो अभिभावक सरकारले यहाँका जनताको चित्कार सुनिदियोस् र अल्पकालीन एउटा पुल बनोस् भन्ने यहाँको स्थानीय बासिन्दाको माग छ, सँगसँगै सिँचाइको लागि जाने नहर पनि यसरी भत्काइदिएको छ, र यो पुललाई दीर्घकालीन हिसाबबाट निकास खोजियोस् कि नेताचोक सँगसँगै थुप्रै मोरङका एरियाहरूलाई जोड्ने यो लोन्द्रा खोलाको पुल भाँचिए पछाडि थुप्रैको व्यवसाय समेत चौपट भएको हामीलाई जानकारी दिनुभएको छ, र यस्तो हालतमा बाइक भर्खर लिएर आउँदै हुनुहुन्छ उहाँले। दाई नमस्कार, हजुरको परिचय दिनुहोस् न। दिपेन्द्र दाल। कहाँबाट आउनुभयो? म बाहुनी। ओके, यहाँ अहिले तपाईँले बाइक कटाउँदै हुनुहुन्थ्यो, दैनिकी यस्तै हो? दैनिकी यस्तै हो। अब के हुनु पर्यो त, के भन्नुहुन्छ सरकारलाई मोरङबाट? सरकारले के भन्नु, यो पुल भत्किएको छ, यहाँ त समस्या त किसानहरूको समस्या छ, किसानहरूको समस्या त यहाँ हेरिहाल्नु भयो तपाईँले, बिहाल्छ यताको जग्गाको पानी, धान पसाउने कन्डिसन छैन, अब बिहाल्छ नि, अब यस सुनसरी मोरङको योजना हो, अब यो कसरी गर्छ सरकारले, यो आफै तपसिलका कुराहरू छन्। दुःख चाहिँ पाइयो? दुःख त धेरै पाइसक्यो नि हामी त। राहत कतिको पाउनु भएको छ यहाँको बासिन्दाले, बाढी पीडितले? के राहत पाउँछ, रातको अनुभूति नै भएको छैन, जग्गा लगिरहेछ सर, घर खेत लगिरहेछ, रात के हुन्छ, एउटा त्रिपाल लिएर रात हुन्छ? पाउनु भएको छैन के? एउटा त्रिपाल र अलिअलि चाहिँ 5 केजी चामलले रात हुँदैन। यहाँको सशक्त रूपमा सरकारले के गर्नु पऱ्यो भने यहाँको चाहिँ यो चाहिँ बनाउनु पऱ्यो, पुल बनाउनु पऱ्यो, यहाँको किसानलाई पानीको व्यवस्था मिलाउनु पऱ्यो चाँडोभन्दा चाँडो। सरकार अहिले प्यारालाइज स्थितिमा छ,
यसलाई अविलम्ब चाहिँ निर्माण गर्नु पर्यो। हस् धन्यवाद। लक्ष्मीन, वास्तवमै मोरङ एउटा उब्जाउ जमिन पनि हो र यहाँबाट उत्पादित धानहरू र यहाँबाट उत्पादित धानको चामलले देशलाई एक अर्थमा ठुलो ठेगिरहेको हामी भन्न सक्छौँ। र यहाँका किसानहरूको भनाइ, यहाँ सिँचाइ नभएर खेतमा उत्पादन हुने धान त्यस्तै भएको छ र ठुलो नष्ट भएको छ, राहत पनि नपाएको कुरा उहाँहरूले हामीलाई जानकारी दिइदिनुहुन्थ्यो। हाम्रो अभिभावक सरकारले सुनिदिनुपर्छ र यहाँका जनप्रतिनिधिहरूले पनि, जनता घरमा गएर हिजो भोट माग्नुहुन्थ्यो, जनताले भोट दिए, अब के सक्नुहुन्छ त जनतालाई दिन, त्यो पहल चाहिँ गरिदिनुपर्नेछ। मोरङको कसनीबाट यहाँलाई हार्दिक स्वागत छ। लोन्द्रा खोलाले बगाएको पुल हो र यहाँबाट हामी यहाँका बासिन्दाहरूको प्रतिक्रिया लिन खोजिरहेका छौँ। नमस्ते दिदी, यहाँकै स्वागत गरी छे। ल बाबु, गर्नुपर्छ बाबु। यहाँके के नाम छ? लाखमुनी छ। कतै रहेछ? कसैनी 5 नम्बर। तुरा सबके केना केना समस्या है इधर? बहुत समस्या, हाम्रो घर करके खाएवाला बहुत समस्या बाबु। तपाईँलाई नेपाली नै आउँछ? आउँछ बाबु। ओके, अनि परिवारमा को को हुनुहुन्छ? बुढा छ, छोराहरू छ, आफूलाई दुःख भइराखेको छ। राहत पाउनुभयो? पाएको छैन। केही पनि पाउनु भएन? पाएको छैन, केही पाएको छैन। अनि सरकारले त बाढी पीडितहरूलाई राहत दिएका छौँ भन्छ त? खोइ, हामीलाई पाएको छैन बाबु, किन झुटा कुरा बोल्नु। कहाँनिर हो तपाईँको घर? यही कसैनी 5 नम्बर। ए, अहिले बहुत समस्या बनायो यो पुल बगाइदिएर। बहुतै समस्या बनायो। सोध्नु भएन कहिलेसम्म बन्छ अरे पुल? खोइ, सोधेको भन्छ कहिले हो कहिले हो। अनि खेतीपाती कसरी, पानी सिँचाइ कसरी गर्नु भएको छ? धान पनि मरिराखेको छ, 5-10 कठा जग्गा छ, मरिराखेको छ धान। धान मरिरहेछ? मरिँदैछ। अनि यहाँ बारी बढ्ने बित्तिकै के गर्नुहुन्छ? पारीको पारी, वारीको वारी? पारीको पारी, वारीको वारी। अब के भन्नुहुन्छ त सरकारलाई? सरकारलाई अब बनाउनु कोसिस गर्नु पर्यो, त्यही त हो। भोट हाल्नुभयो? भोट हालेको बाबु। अनि जिताउनु भयो होला, जनप्रतिनिधि पाउनुभयो, के भन्नुहुन्छ जनप्रतिनिधि? खोइ, केही बोल्दैन। धन्यवाद। र अर्को एकजना दिदी आउनुभयो। दिदी नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न। तपाईँको भयो, राम्रोसँग जानुहोस् है। अनि कहाँबाट आउनुभयो? ए, यो पुल भत्के पछाडि के समस्या झेल्नु परिरहेको छ? समस्या त अब हेर न, हिँड्नु गाह्रो भइरहेछ, अब देखिराख्नु भएको छ, सबै कुराको समस्या छ नि। बाढीले कति क्षति बनायो? बाढीले क्षति बनायो त, अब पानी छैन, धानहरू त्यतिकै सुकिरहेछ। राहत पाउनुभयो? राहत त कहाँबाट पाउनु नि त, यो सबै दुनियाँको लागि दिएर सक्छ त सरकारले? सरकारले राहत दिएको छैन? छैन, केही पनि पाउनु भएको छैन अहिलेसम्म। तपाईँहरूको गाउँमै पाउनु भएको छैन? गाउँमा छैन, छैन, कसैले पाउनु कसैले पाउनु भएन। अनि भन्नु भएन हामीलाई राहत नदिने भनेर? कसलाई भन्ने, सबैको त्यस्तो छैन। जनप्रतिनिधि, यहाँको नेताहरूलाई तपाईँहरूले भन्नु भएको छैन? सरकारको विभिन्न निकाय छ नि त। यहाँकै स्वागत गरी छ। यहाँके के नाम छ? जेजी खवास। कतै रहेछ? सखुवा टोकी। तर सबके केना केना समस्या है इधर? ए, पुल भचकल छ, अनि समस्या लरीके जापर छ, समस्या किनके कुन करबे, लरीक जापर छ, कुछ नै छ, समस्या एकदम अप्ठ्यारो हेलेछ, बाट नै बनलेछ, बाट कहिया बनते, जल्दी जल्दी बनाएको भए त हम सिके सजिलो हेतै, लरे लगिन, घुमे लगिन, बच्चा कुची लाके अप्ठ्यारो हेछ, बाढ़ ये छ एकदम बाढ़ पानिके लागि। बाबु नाम के हो? नितेश चौधरी। खै नितेश चौधरी। हुन्छ दिदी, त्यसै भने यहाँका जनताको आवाज तपाईँले सुनिसक्नु भएको छ र छिटोभन्दा छिटो यो पुलको एउटा वैकल्पिक व्यवस्था सुरुवात गरियोस्, थालियोस्, अथवा यसलाई अल्पकालीन हिसाबमा भए पनि पुल चाहियो भनेर यहाँको जनताले भनिरहनु भएको छ भने, यहाँ थुप्रै खेतीयोग्य जमिन छ जहाँ धान लगाइएको थियो, सिँचाइ अभावले गर्दा धान मर्न थालिसकेको छ र नेपालका धेरै ठाउँमा मोरङमा उत्पादित धानले अथवा मोरङमा उत्पादित धानको चामलले धेरै बजार लिने गर्छ। त्यसर्थले गर्दाखेरि पनि हाम्रो अभिभावक सरकारले सुनिदिनुपर्छ यहाँका जनताको चित्कार, यहाँका जनताको आवाज। यदि नसुनिदिने हो भने एक दिन समस्या फेरि नआउन सक्छ भन्न सकिँदैन। नमस्ते। नमस्कार, हजुरको परिचय दिनुहोस् न। मेरो मन्दिरा थापा, घरी कसरी
यो बारीले ठुलै क्षति बनाएछ है? हजुर, ठुलै क्षति बनाएछ। रात पाउनुभयो? रात पाइयो, मतलब जो जसको क्षति भएको थियो उनीहरूले अलिअलि थोरै थोरै। अब यो पुल त बनेको रहेनछ, यसले त ठुलो समस्या ल्याएको रहेछ। हजुर, अब यहाँनिर हिँड्न पनि गाह्रो भइरहेको छ, वारिपारी तर्न गाह्रो भएको छ। अब साँझ रात परेपछि अब उता घुमेर बाटोबाट जानुपर्छ, अब हरेक कुराको त्यस्तै डर भइरहेको छ। जस्तो अब हामी यहाँनिर कलेक्सन गर्छौँ यो जीविसको, होइन, पैसा बोकेर हिँड्न पनि खोलाको बाटो अब 8 बजे 8:30 बजेसम्म बस्नुपर्ने हुन्छ। हरेक हिसाबमा सबैलाई, अब किसानहरूलाई पनि वारिपारी गर्न गाह्रो, बच्चाहरू पनि पढ्न जानुपर्छ, कोही बेला अचानक बाढी आइरहेको, पानी बढिरहेको हुन्छ, पारीबाट वारी आफ्नो केही भेट्नु पर्यो भने वा घुमेर चाहिँ तपाईँलाई 20 किलोमिटर पर गाडी चढेर आउनुपर्ने अवस्था छ त्यही पल्लो गाउँ जानको लागि पनि। अब मोरङमै पनि पुरा विकट पहाडमा पहिला पहिला सुनिन्थ्यो, हो त्यो अवस्था बाढीले विकट बनाइदियो। हजुर, बाढीले विकट बनाइदियो। नमस्ते, हजुरको परिचय दिनुहोस् न। मेरो राधा खड्का, घर पर बढ्दौँ। ए, कता जान लाग्नु? यहाँ बाउने बजारमा चाहिँ अब मरिमरौमा जान लागेको, अब छैन, थाहा थिएन हामीलाई यस्तो बाटो, अन्धकारमा पऱ्यो, अब कता जानु कता। के भन्नुहुन्छ त्यो पुल बन्नुपर्छ? पुल बन्नुपर्छ, यहाँको जनताको यस्तो बिजोग्र छ, मलाई थाहा पनि थिएन। टिभीमा हेर्दाखेरि यस्तो भत्केको देखिनु त, यसरी मान्छे दोहोरिएर लान्थे, यस्तो रहेछ, अहिले त थाहा पाएन। हस्, धन्यवाद। त्यति बेला हामीहरू पेट्रोल खानी जाने बाटोमा छौँ, सिंहदेवी मार्ग बाहुनी नौ राधानगर भन्ने गरिन्छ यसलाई, र यहाँबाट हामी अब अगाडि बढ्दैछौँ। टेलिभिजन हेरेर बस्नुपरेका सम्पूर्ण दर्शकहरूलाई यति बेला हामी मोरङको पथरी शनिश्चरी नगरपालिकाबाट स्वागत गर्न चाहन्छौँ, र यहाँको दृश्य पनि तपाईँलाई हामी यति बेला देखाउन गइरहेका छौँ। Thank you.
दशबिन फ्युवा टेलिभिजन हेरिरहनु भएको छ, हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मस्तिष्कसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै हामी अगाडि बढिरहेका छौँ र हाम्रो सूचनाको सहयात्री बनिदिनुहुने तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला फेवा टेलिभिजन टिम पूर्वी नेपालमा छ र पूर्वी नेपालको प्रदेश नम्बर एकको मोरङ जिल्लाको उर्लाबारीबाट पुनः एकपटक हार्दिक स्वागत छ यहाँहरू सबैलाई। हामी उर्लाबारीमा आइपुगेका छौँ र उर्लाबारीको मुख्य चोक हो यो र हाम्रो यो ठ्याक्की पछाडि पूर्व पश्चिम हाइवे हो भने यसको माथितर्फ मधुमल्ला जान्छ र मोरङ जिल्लाको उर्लाबारी झापा र मोरङको सिमाना पनि हो। त्यसर्थले गर्दा कुनै पटक स्वागत गर्छौँ मोरङ जिल्लाको उर्लाबारीबाट र यहाँको दृश्य तपाईँलाई देखाउँ। सुखबिन, यो तपाईँले मुख्य चोकबाट दक्षिणतर्फको बाटो देखिरहनु भएको छ, त्यो चाहिँ इटारातर्फ जान्छ भने यो मुख्य चोक हो र मुख्य चोक निकै व्यस्त छ मोरङको उर्लाबारी र दर्शकहरूलाई एकपटक देखाउँ। यो मास्तिर उत्तरतर्फ जाने बाटो चाहिँ मोरङको मधुमल्ला जान्छ र यो दृश्य तपाईँलाई हामीले उर्लाबारी बजारको देखाइरहेका छौँ। फेवा टेलिभिजनले उर्लाबारीको दृश्य सम्प्रेषण गरिरहेको छ स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको लागि र यो चाहिँ पूर्व पश्चिम हाइवे हो र यसैले जोडेको छ नेपाललाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म यसैले जोडिरहेको छ र हामीले यो बजारको दृश्य तपाईँलाई देखाइरहेका छौँ। अब त स्थानीय जनप्रतिनिधिहरू अथवा स्थानीय तहले जनप्रतिनिधि पाएको छ, पक्कै पनि उर्लाबारी नगरपालिकाले मुहार फेर्नेछ र हाम्रो अनुरोध यो नगरका मेयरलाई यही रहनेछ कि यसलाई समृद्धि र यो ठाउँका बासिन्दाको मनोकांक्षा इच्छा आकाङ्क्षा अनुसारको प्रगति गरिदिनुहोस्। आगामी 5 वर्षभित्रमा उर्लाबारी यस्तो विकास भएको देख्न पाऊँ यही अपेक्षासहित यहाँहरूलाई मतदान गरेका छन् उर्लाबारीवासी। सुबिन, यति बेला फेवा टेलिभिजन टिम मोरङ जिल्लाको उर्लाबारी नगरपालिकामा आइपुगेको छ र यो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो बाटो यता मोरङको मधुमल्ला जाने बाटो हो र हामी यो उर्लाबारीमा आइपुग्दै गर्दाखेरि यहाँ रहनुभएका केही व्यवसायीहरूसँग पनि हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र फेवा टेलिभिजन टिम यति बेला प्रदेश नम्बर एकमा छ। प्रदेश नम्बर एकबाट पुनः हार्दिक स्वागत छ यहाँलाई र नमस्ते। नमस्कार, हजुरको परिचय दिनुहोस् न। गणेश अधिकारी। यो व्यवसाय कति समयदेखि गरिरहनु भएको छ? यो त धेरै पुरानै भयो, अब आफू 8-10 वर्ष हुँदै फेरिको, अब 40 वर्ष लागिसक्यो भनेपछि अब तपाईँको भयो नि। अब यो के व्यवसाय होइन, यो भनेको तपाईँको यो कृषिमै त पर्ने होला नि होइन, यो अब चोयाको सामानहरू, अब तपाईँको बाँसको सामानहरू
प्लस अलिअलि अब यो प्लास्टिकको आइटमहरू पनि छ होइन। उर्लाबारी नगरपालिका यो ठाउँ अथवा उर्लाबारीको विशेषता के हो? उर्लाबारी नगरपालिका चाहिँ अब यो हालसालै भएको हो होइन। अब यहाँको विशेषता अब के भन्ने अब तपाईँको अब के छ जस्तो बाहिरी ठाउँबाट वा उर्लाबारीभन्दा बाहिरबाट आउने महानुभावहरूले चाहिँ उर्लाबारीमा हेर्नै पर्ने घुम्नै पर्ने त्यस्तो पर्यटकीय वा धार्मिक स्थलहरू के छन्? त्यस्तो त तपाईँको अहिले हालसाल नयाँ नयाँ बनिँदैछन् संरचनाहरू होइन। अब तपाईँको यो मङ्गलाबारी बेतनी सिमसारहरू भयो, तपाईँको यता माथि रबितिर यता खुँडीहरू भयो, अब तपाईँको धेरै अब नयाँ योजनाहरू चाहिँ ल्याउँदैछन्। भर्खर नगरपालिका भएको छ होइन, ठिकै छ। एउटा पूर्वको एउटा मोरङको एउटा सेकेन्ड ठुलो सहर भएर पनि एउटा चिनिन्छ, राम्रै छ। ओके, अब जस्तो भोजपुरलाई खुकुरीको रूपमा चिनिन्छ, भोजपुरी खुकुरी भन्ने बित्तिकै होइन प्रख्यात छ, त्यस्तै उर्लाबारीमा पनि त्यस्तो कुनै छ जुन चिज भन्दाखेरि उर्लाबारी चिनियोस्? उर्लाबारीमा चिनाउने भन्दा पनि तपाईँको प्रायः प्रायः चाहिँ यहाँ फेरि भोजपुरीहरू नै बढी हेर्छौँ होइन। ए हजुर। अनि अब सबै त्यस्तै त्यस्तो अब खासै चिनाउने त अब त्यस्तो नयाँ त केही पनि छैन। आफ्नो यो व्यवसाय गरेर तपाईँ सन्तुष्ट हुनुहुन्छ? ठिकै छ, अहिलेसम्म चाहिँ राम्रै छ, तपाईँको अब भइरहेछ होइन, अब सन्तुष्टि गर्ने ठाउँ चाहिँ छ। ए, अब मेची भन्सार पनि नजिकै पर्छ तपाईँहरूको? नजिकै पर्छ। उर्लाबारी झापा र मोरङको सीमा स्थल पनि? हजुर हजुर होइन, हजुर यहाँ एउटा माओखोलाले छुट्याउँछ। अबका जनप्रतिनिधिले के गर्नुपर्छ यो उर्लाबारी नगरपालिकालाई साँच्चीकै समृद्धि र साँच्चीकै सुन्दर हराभरा बनाउनु? अब यसमा चाहिँ तपाईँको मेन कुराहरू भनेको चाहिँ तपाईँको यो खोलाको अलिकति यो हाम्रो मावा खोला बक्रा खोलाहरूले अलिकति दुःख दिइरहेछ होइन। तटबन्धलाई चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ पहिलो प्राथमिकता। अरू भनेको यहाँ तपाईँको उर्लाबारीको नल यो ढलहरूको समस्या छ होइन, पानी बर्खामा अलिकति जम्ने हुने समस्या, घर डुबाउहरू हुने भएकोले गर्दा। अस्तिको बाढीले कतिको असर गर्यो यता? यहाँ गरौँ अलिअलि क्षतिहरू गरौँ। पीडित परिवारले राहत कतिको पाए? पीडित परिवारले राहत चाहिँ तपाईँको अब यस्तो राजनीतिक सङ्घ संस्थाहरूबाट अनि अब तपाईँको यो एउटा कुनै कुनै भिजनहरूबाट तपाईँको पाइरहेछन्, गरिरहेछन् गर्ने साथीभाइहरूले, त्यसमा हामीहरूले पनि अलिअलि सक्दो सहयोग चाहिँ गरेको छौँ। अन्त्यमा के भन्नुहुन्छ पश्चिम नेपालको फेवा टेलिभिजन हेरेर बस्नुभएका देश तथा विदेशका नेपालीमा? होइन, सर्वप्रथम त यो फेवा टेलिभिजनलाई धन्यवाद छ, यहाँको सबै टिमहरूलाई होइन। अब फलोस फुलोस, अगाडि जाओस् राम्रो तरिकाले। जस्तो तपाईँ एकजना युवा पनि हुनुहुन्छ होइन, लामो समय भयो व्यवसाय गर्नुभएको, अहिले धेरै युवा शक्ति वैदेशिक रोजगारको लागि विदेश विदेश भनेर चाहिँ सस्तोमा महँगा पसिना बेच्न खोल्तीमा पासपोर्ट हालेर ठुला जहाजमा चढ्दै जाँदै गरेका छन्। एउटा नमुना व्यवसाय गर्नुभएको रहेछ यहाँले होइन, र यहीँ रहनु भएको छ, के भन्नुहुन्छ? अब यसमा चाहिँ के भन्नु, म पनि पहिला चाहिँ दुई तिनचोटि विदेश गरेँ, अलिकति चेतिएर आएको मान्छे हुँ। हजुर। अनि त्यसमा चाहिँ म चाहिँ के भन्छु भने भर्सक एउटा सरकारले पनि एउटा अब तपाईँको हामी जस्तो युवाहरूलाई चाहिँ आफ्नै देशमा एउटा केही गर्ने वातावरण भयो चाहिँ भर्सक नगइदिए हुन्थ्यो जस्तो लाग्छ क्या तपाईँ। हस्, धन्यवाद, हामीलाई स्वागत गरिदिनुभयो, साथ दिनुभयो। प्रदेश नम्बर एकको मोरङ, मोरङको उर्लाबारी बजारबाट यहाँसँग हामी कुराकानी गर्न पायौँ, यहाँलाई धन्यवाद। ल हुन्छ, धन्यवाद। जसरी मोरङ र झापाको सीमा स्थल हो यो उर्लाबारी र दमकको यो सीमा स्थल हो, र यहाँबाट झापा जिल्ला सुरुवात हुन्छ, र झापा जिल्लातर्फ अगाडि बढ्ने बाटो हो यो भन्ने स्क्रिनमा देखिरहनु भएको छ, र यही स्थानबाट मोरङ र झापाको सिमाना छुटिन्छ, र यहाँबाट तपाईँ स्क्रिनमा देखिरहनु भएको छ काकरभिट्टा 55 किलोमिटर छ भने दमक 6 किलोमिटर छ। दर्शकबिन दर्शकबिन यहाँले स्क्रिनमा देखिरहनु भएको छ यो झापा जिल्लाको दमकमा रहेको चिया बगान हो, र झापा जिल्लाको दमकमा रहेको चिया बगानमा हामी आइपुग्दै गर्दा गुदुरी साँझ पर्यो, र यही बेलामा पनि हामीले हाम्रा दर्शकहरूलाई यहाँको दृश्य देखाउने कोसिस गऱ्यौँ, यद्यपि हल्का साँझ परेको हुनाले राम्रोसँग त नदेखेको हुनसक्छ। दर्शक महानुभाव, यहाँको यो चिया
देशका विभिन्न ठाउँ सँगसँगै देशका विभिन्न ठाउँ सँगसँगै विदेशमा पनि पुग्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र फेवा टेलिभिजन टिम यति बेला झापाको दमकमा छ र दमकको यो चिया बगान तपाईँलाई देखाइरहेका छौँ हामीले। फेवा टेलिभिजन हेरिरहनु भएको छ, क्या राम्रो चियाबारी दमक बजारमा। दमकको चियाबारीबाट पुनः एकपटक हार्दिक स्वागत छ यहाँहरू सबै सबैलाई। प्रदेश नम्बर एकको एक जिल्ला हो झापा र झापाको दमकबाट हार्दिक स्वागत गरिरहँदा फेवा टेलिभिजन टिम यति बेला पूर्वी नेपालमा छ र पूर्वी नेपालको विभिन्न ठाउँमा पुगेर हामीले तपाईँलाई दृश्य दिँदै गर्दाखेरि हामीलाई साथ सहयोग सहयात्रा अनि विभिन्न ठाउँमा पुर्याइदिने मनहरू सबैलाई हामीले धन्यवाद भन्छौँ। र यो दमकको चियाबारीमा हामी आउँदै गर्दा गुदुरी साँझ पऱ्यो, यद्यपि यही साँझको बेलामा पनि हामीले तपाईँलाई यहाँको केही दृश्य र केही कुराकानी सम्प्रेषण गर्ने कोसिसका साथ उपस्थित भएका छौँ। संयोग फुटबलर सूर्य, जो नेपाली फुटबललाई माया गर्ने र यो देशका लागि फुटबल खेलेरै केही गर्छु भनेर भन्ने युवा खेलाडी पनि संयोगले यहाँ भेट्यो, उर्लाबारीको हुनुहुँदो रहेछ। उहाँ हामी उहाँसँगको कुराकानी पनि यो चिया बगानबाट प्रस्तुत गर्ने कोसिस र जमर्कोका साथ प्रस्तुत भएका छौँ। हामी यसरी झापाको दमकमा आउँदै गर्दा फुटबलर सूर्य भेट्यो, U16 प्लेयर हुन् र इन्फाको उत्पादन कुराकानी गरौँ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। आराम हुनुहुन्छ? आरामै छ। के छ खबर? खबर सब ठिक छ। ओके, फुटबलकै कुरा गरौँ है। तपाईँ फुटबल खेल्नुहुन्छ र इन्फाको उत्पादन, हजुर होइन, कति भयो इन्फाको इन्फासँग जोडिनु भएको तपाईँ? एक वर्ष जति भयो। के सिक्नुभयो इन्फामा? मैले इन्फाबाट धेरै कुराहरू सिकेँ। मैले फुटबलमा बेसिक कुराहरू, कन्फिडेन्स, अब आफूलाई खेल्दाखेरि हुने कन्फिडेन्सहरू सिकेँ। अनि मलाई खास गरी यता बसेर चाहिँ आफ्नो देशको लागि केही गरेर केही गर्न चाहन्छु, फुटबल खेलेर अब आफ्नो देशलाई चिनाउन चाहन्छु। साथसाथै मेरो आफ्नो जन्मेको जिल्ला मोरङलाई पनि धेरै यता परेको भन्दै चिनाउन चाहन्छु। ओके, कुन पोजिसनबाट खेल्नुहुन्छ? म त गोलकिपरबाट खेल्छु। गोलकिपरबाट? ओके, यहाँको बाबासँगै हुनुहुँदो रहेछ। थोरै म कुराकानी गरिहालेँ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? हजुर आराम। तपाईँको छोरा सूर्य, हजुर, फुटबल खेल्नुहुँदो रहेछ र U16 खेल्नुहुन्छ होइन? कस्तो लागिरहेको छ छोराले आज यसरी गेम खेल्दै गर्दा? रमाइलो लागेको छ, राम्रो लागेको छ होइन। अब हाम्रो त कुनै परिवारमा पनि यस्तो थिएन र छोराले अब खेलेर नाम राखिरहेको छ। अब मोरङबाट अब राम्रै गरिरहेको छ र एम्फामा पनि गएर अब खेलेको छ र अब राम्रै गर्ला, उसले देशको लागि राम्रै गर्ला भन्ने कोसिस गरिरहेको। तपाईँ सन्तुष्ट हुनुहुन्छ? हजुर, मसँग फ्यामिली सपोर्ट राम्रो छ, ठिकै छ, अहिलेसम्म राम्रै छ। ओके, झापाको चिया बगानमा यसरी हामी आउँदै गर्दाखेरि संयोगले यहाँहरूसँग भेट भयो। हजुरको घर चाहिँ कहाँ? मेरो उर्लाबारी। ए, उर्लाबारी भनेपछि झापा र मोरङको सीमास्थल। के भन्नुहुन्छ फेवा टेलिभिजन हेरेर बस्नुभएका समस्त देशवासी, विदेशमा रहनुभएका नेपालीहरूलाई? सम्पूर्ण नेपालीहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र यो दसैँ, शुभ दसैँ, दीपावली, छठको उपलक्ष्यमा सम्पूर्ण देशवासी, विदेशमा रहनु सम्पूर्ण नेपालीलाई मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। ओके, धेरै नेपालीहरू विदेशमा गएका छन्, स्वदेशमा हामीले केही गर्न सक्ने सम्भावना छ कि छैन, के लाग्छ? सक्ने सम्भावना त धेरै छ। अब राजनीतिक दलहरूले अब सक्ने सम्भावनालाई अब राम्रो तरिकाले बाटो देखाउनु पर्यो र अब अहिले त अब विदेश जाने अब हुनै छ, लहरै छ। तपाईँको यहाँ कुनै अब काम छैन, अब तपाईँको पढेर पनि अब जागिर खाने अब स्थान छैन। अब पुरानो अब प्रकृतिहरूले, पुरानो अब पढाइहरूले तिनीले ओगटिरहेको अवस्था छ। त्यस्तो भयो, आज हामी झापाको भूमिमा उभिएर मोरङका कुराकानी गरौँ अलिकति। अब त उर्लाबारीले जनप्रतिनिधि पनि पाएको छ, के गर्नुपर्छ ठ्याक्कै उर्लाबारीलाई स्मार्ट सिटी बनाउनको लागि? एकदम राम्रो जनप्रतिनिधि उर्लाबारीले पाएको छ र हामीले बनाएका पनि छौँ र हामीले आशा पनि राखेका छौँ। अब उर्लाबारी केही वर्षभित्रै नै उर्लाबारीका ढल निकासहरू र खोला नालाहरूलाई बाँध मान्ने कोसिसहरू अब भइरहेका पनि छन् र अब का आइन्दा दिनहरूमा राम्रोसँग अब गर्ने अब हाम्रो मेयरले चाहिँ गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। हस्, थ्याङ्क यू।